2 दिनमै खान मिल्ने मुलाको अचार बनाउने हेर्नु त साथीहरू मैले त बनाएर पनि खान थालिसकेँ साँच्चीकै 3 दिनभन्दा बेसी त राख्नै पर्दैन खान मिलिहाल्छ यसरी बनाउँदा चाहिँ मैले चाहिँ 2 पटक भयो यसरी बनाउँदा सिम्पल पनि अनि मिठो पनि अमिलो हुन्छ है अनि मैले चाहिँ मुलालाई धुइधाइ पारेर काटकुट पारेर नुन मोलेर राखिदिएको थिएँ अनि पानी थियो पानी निर्तिसकेपछि चाहिँ सुकाइदिएँ घाम अनि पानी परिहाल्यो के फेरि आकाशबाट है कस्तो काठमाडौँमा त पानी परेछ नि त अनि निकालिहाल्नु पर्यो अनि थोरै माटो पनि उडेर आएको रहेछ त्यसलाई पनि सफा गरेँ अनि मैले थोरै लसुन र खुर्सानी पनि सुकाएको थिएँ त्यसलाई पनि राखेँ अनि अरू केही गरिनँ के काँचो तोरीलाई पिसेर हालिदिएँ अनि नुन बेसार खुर्सानी आफूलाई कति चाहिन्छ त्यही अनुसार लाएँ अनि चाहिँ मैले चाहिँ सनफ्लावर तेल लाएको छु हजुरले चाहिँ तोरीको तेल पनि लाउन सक्नुहुन्छ अनि चाहिँ मजाले मोलमाल पारेर मोलमाल पाल्दा त यस्तो हेर्दै खाउँ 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 भएको थियो के अनि टक्क सिसाको जारमा हालेँ है सिसाको भाँडामा राख्यो भने चाहिँ झन् छिटो मिठो पनि राम्रो पनि बन्छ के साथीहरू अनि चाहिँ मैले चाहिँ कस्तो ठुलो भाँडामा बनाएको हो नि त मैले 4 केजी हो सायद 4 केजी मुलाको अचार यति बनेको थियो अनि हामीले त हिजोदेखि खान पनि सुरु गरिसक्यौँ है त 1 हप्ता नपुग्दै खान सुरु गरिसक्यो है त थ्याङ्क यू